फूल खिलती है मगर कलियां खिलने नहीं देती, फूल खिलते हैं मगर कलियां खिलने नहीं देती, हम आपसे मिलना चाहते हैं मगर ये दुनिया मिलने नहीं देती। हेलो एवरीवन, वेलकम टू माय यूट्यूब च्यानल। र आजको न्यू डे न्यू ब्लग मा तपाईलाई स्वागत छ। र आजको पनि मेरो साइडकी ब्लग हुनेछ साथीहरु। आज पनि म सताको जस्तै आज पनि सरसापमै जाँदै छु। आजको चाहिँ म डेली एक्टिभिटीजहरु के भयो तपाईलाई देखाउने प्रयास गर्ने छु हैन। भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला। गाउँ यसरी उम्रेको देख्न सक्नुहुन्छ, गाउँ हेर, गाउँ चरेर उम्रिराखेको रहेछ। यो देख्न सक्नुहुन्छ, वा कि जाउँ वा होला सायद। अब मलाई त्यति थाहा भएन, हजुरले कमेन्ट गरिदिनु होला है साथीहरू के हो भनेर। चाहिँ मजाले फुलिराखेको छ होइन, पाकिन हालिसकेछ। र अहिले चाहिँ म होइन मेरो साइड देखाउँदैछु तपाईँलाई, मेरो डिटेल साइड चाहिँ। अब मैले काम गर्ने साइड चाहिँ यही हो होइन। अब यहाँ काम माथि धमाधम काम भइरहेछ। आज पनि कङ्क्रिट वर्क एन्ड त्यस्तै त्यस्तै हो, कन्स्ट्रक्सन वर्कै भइरहेछ आज पनि सरसाफमा होइन, पाइप लाइनमा। आज ड्युटी छ मेरो, साथीहरू देख्न सक्नुहुनेछ। यो भयो 8 नम्बर एङ्कर 9 नम्बर एङ्कर ब्लक, 10 नम्बर 11 12 13 पुरेको छ। र त्यो माथि प्लस भनेको 14 13 पुरेको छ, 14 र 15 देख्न सक्नुहुन्छ। त्योभन्दा माथि अफसर्समा छ। अब यहाँ एउटा सरसापको लागि पनि अब यति धेरै चाहिँ मिहिनेत गरेर बनाएको छ यहाँ चाहिँ होइन। धेरै पाइप लाइन एचआरपी भनेको हाम्रो काम कम्प्लिट भइसकेको छ। अब अहिले बाँकी भनेको सर्चको मात्र हो, सर्चको काम मात्र बाँकी छ। एकदम लास्ट चरणमा पुगेको छ। अब केही महिनामै हाम्रो बत्ती बल्छ होला, यहाँ पनि देख्न सक्नुहुनेछ होइन। हरियो वन नेपालको धन भनेको चाहिँ यो साथीहरू, यहीँ छ हरियो वन जङ्गल देख्न सक्नुहुनेछ। यस्तै हो साथीहरू होइन। अब चिल्ली त्यति धेरै आज चेन्जिङ त केही छैन, सदाको जस्तो नै रहनेछ। मेरो दिन जस्तो लागिरहेछ होइन, सदाको जस्तो नै हो सधैँ। एउटै एउटै डेली एउटै कामको चाहिँ कति भिडियो बनाउँछ भनेर ढिक्क नमान्नु होला साथीहरू, किनकि मेरो डेली कामै यही हो त। अब यस्तै भिडियो त भन्ने छ होइन, अब यही हो साथीहरू। 21 नम्बरको च्याङ्कर ब्लकमा चाहिँ यहाँ डन्डी एन्ड फर्माको काम गरिरहेको छन्, अहिले देख्न सक्नुहुनेछ होइन। हाम्रो यही हो माथिको देखिने भ्यूहरू, सट्ट पाइपहरू जोड्नमा आएको छ, तल पनि ग्राइन्डिङ गरिरहेको छ। आजको काम चाहिँ हाम्रो यता नै हुन्छ। बिजनेस छिर छिर त्यहाँबाट 15 सेन्टीबाट पनि छिर्छ है तिमी त। यत्रो मान्छे ऊ हेर, यत्रो ग्यापबाट पनि छिर्छ नि मान्छे। के तिमी त 15 सेन्टी ग्यापबाट पनि छिर्ने, कहाँ छिर्न सक्नुहुन्छ? अड्किन्छ, हामी त अड्किन्छ हौ। यत्रो ग्यापबाट छिर्छ यो मान्छे। ल विष्णु गीत गाउँ नि त, एउटा विष्णुको, अब विष्णुको मुखरा बिन्दुबाट चाहिँ एकदम होइन अलिकति राम्रो गीत सुनौँ। विष्णु हाम्रो के अरे यहाँ 20 सेन्टीको स्पेसबाट छिर्छ ल, छिरेर आऊ त। कस्तो मान्छे यहाँ तिमी, जहाँ पनि लत लच्छ, क्यासै क्यासै लोक रहे त्यो यार। मलाई यसरी हिँड्न गाह्रो भइरहेछ, विष्णु चाहिँ स्वच्छ देशको गेदेबाट छिर्छ ल, गाइदियो। माइक माइक त कता छ त, तू
छिपता हुआ कमर ये दुआ है मेरी रब से तुझे साए रोज सब से मेरी शायरी पसंद आए तो मेरी शायरी पसंद आए ल सायरी भन्दै नि त एउटा हैन सायरी पसन्द आइरहे भन्दै छ तो भना भना आती है तेरी याद तो कलेजा थाम लेता हूँ आती है तेरी याद तो कलेजा थाम लेता हूँ आंखों में आंसू आती है जब बेवफा तेरा नाम लेता हूँ यति मात्र हो अब पहिला निकल्यो त्यहाँबाट यति मात्र छ कसलाई सुनाऊ मनको वेदना सुनिदिने कोही छैन कसलाई सुनाऊ मनको वेदना सुनिदिने कोही छैन कसलाई भनौ प्रिय साथी साथ दिने कोही छैन साथ दिने छ त तिम्रो बुढी अनि फुल खिल्ती है मगर कलियां खिल्ने नहीं देती फुल खिल्ती है मगर कलियां खिल्ने नहीं देती हम आपसे मिलना चाहते हैं मगर ये दुनिया मिलने नहीं देती ल त्यस्तो नि भएको छ तिमीलाई तिमीले लभ म्यारेज बिहे गरेको कि एरेन्ज म्यारेज गरेको मागेर बिहे गरेको कि भागेर बिहे गरेको हा विष्णु तिमीलाई मागेर बिहे गरेको कि तिमीले भागेर बिहे गरेको माग्न त बुवाले माग्यो तर त्यस्तो हो तिमी खतरा छ है उमेरमा त खतरा थियो होला उमेर अहिले उमेरै छौ न त 40 वर्ष त भयो होइन हाँ विष्णु विष्णु दाई अनि तपाईँ त 20-22 त खतरा थियो होला है चञ्चले यहाँ चाहिँ 21 नम्बरले डन्डी बानी राख्नु भएको छ दाइहरूले डन्डीहरू देख्न किन दुधीवटा दुधीवटा मात्र ए लिइसकेछ नि सबै बनाइसक्यो दाइ डन्डी सब बनाइसकेको त्यही धेरै राम्रो आएन सायरी आज लन्चपछि है दिमाग फ्रेस किन फ्रेस भएन तिम्रो दिमाग हो घरको टेन्सन छ है कसले टेन्सन दिन्छ कमाउने नि हो जमाउने पनि हो नि रमाउने पनि हो है फेरि हर विष्णु चाहिँ रडभित्र छ है के अरे विष्णु दाई कतिजना छ बच्चा चाहिँ टन्ने रहेछ झन् धेरै मेहनत गर्छ काका कतिजना छोराछोरी हो चट्टो यो टास्नको लागि होइन बाहिरपट्टि वालहरूमा टास्नको लागि यहाँ कुचलन चाहिँ के रहेछ भने ढुङ्गा कटिङ गरेर चट्टो बेच्दा रहेछन् मान्छेले होइन यो चाहिँ घरको सबै घरको बाहिर प्लास्टर नगरी ढुङ्गा चाहिँ सिमेन्टको घोला बनाएर ट्याक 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 टाँसेर पुरै डिजाइन निक्लिन्छ होइन यो चाहिँ देख्न सक्नुहुनेछ है कति खालको यहाँ खानेहरूमा नि निकालेर एउटालाई जस्तै तपाईँहरू 25 रुपियाँ जति पर्छ अरे एउटा काटेर इँटा जसरी चट्टै इँटाको जस्तो बुट्टा निकालेर खाजा मान्छेहरूले यहाँको मान्छेहरूले चाहिँ चट्टा एकदम राम्रो फिनिसिङ पनि राम्रो देखिन्छ यो टक्क चिप्काएपछि चाहिँ होइन डिजाइन वा फिनिसिङ डिजाइन तपाईँहरूले कस्तो डिजाइन देखाउँछ भनेर पनि देखाउनेछु यो खालको प्रडक्ट चाहिँ राम्रो हुनुहुन्छ यो चाहिँ दिन सक्नुहुन्छ यसैलाई काटेर होइन
ये ढुंगा चाहिँ तपाईको घर प्लास्टर टक्क टास दिने अनि यसले कलर ग्रेडिङ गरे कलर गरे चाहिँ यो डिजाइन एकदम राम्रो डिजाइन निकलिन्छ ढुंगा। यहाँ तिरको मान्छेहरुले चाहिँ खानी देख्न सक्नुहुन्छ, त्यहाँ माथि रहेछ यो खानी हो ढुंगाको। चट्टा ढुंगा खानीमा चट्टा निकालेर यो पुरै काटेर ग्रेनेर काटेर बनाउँछ। यसको कसरी काट्छन् भनेर पनि म तपाईलाई देखाउने छु साथीहरु, देख्न सक्नुहुन्छ त्यत्रो यो है के छ त नि होल्डिङ हाल्दै हुनुहुन्छ हजुर। अनि यो कति एमएमको रड हो त्यो हालेको चाहिँ? यो 3/2 को हो। 3/2 को अनि यो सबै फिल हुनुपर्ने है सबै यो हजुर। कति कति ग्याप थियो चाहिँ यो यो छ नि तपाईले तपाईको 15 एमएम हो। 15 एमएम ग्याप मा चाहिँ हानेको हजुर। 15 एमएम ग्याप मा चाहिँ सबै यो एमएम को भिल भने चाहिँ 5 एमएम 3 एमएम कि ग्याप छ। 3 एमएम ग्याप चाहिँ सबै होल्डिङले पुर्नुहुन्छ है हजुर। अब यो होल्डिङ हाने पछाडि के गर्नुहुन्छ तपाईँहरूले? यो होल्डिङ अहिले हाल्नु रुट हाल्यो यस्तो हाने लास्टमा फाइनल पास। यो ग्राइन्डिङ यो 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 सेरी सेरी ग्राइन्डिङ गर्नुभएको हजुर। यो ग्यारेन्टी गरेर सबै क्लियर गरेर निकालेर यो गोरी हानेको लाइन सिधा गर्नलाई ए यो हजुर। यो ग्राइन्डिङ गरेर हजुर अब फेरि त्यहाँ हाल्नुपर्छ पर्दैन होल्डिङ हान्दै जाँदैछ ए यसलाई फेरि फिल गरेर भन्नुपर्छ है हजुर। अब फिल गरेर जस्तै पहिलो भयो होइन तिन पाँचले भरेर गइरहेको छ। अब यो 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 चाहिँ लास्ट फाइनल हो? लास्ट फाइनल हो अब सिद्धि हो। अब यसलाई ग्राइन्डिङ गर्नुपर्छ भन्दैन? ग्राइन्डिङ हल्का अब यताबाट कसरी अब गर्नुपर्छ हो अनि त्यो हेलमेट तपाईँ सेफ्टी हेलमेट कति त्यो ग्लास तिमी देखा देखाउँदै दे ग्लास यो तपाईँको 0.11 नम्बरको यो त्योभन्दा माथि जान्नुहुन्न यो 13 नम्बरसम्म हुन्छ हुन त -11 है ग्राइन्डिङ देख्न सक्नुहुन्छ। एउटा रडै सक्यो है हजुर सक्यो। अब यो हेर्नु पर्छ अब पर्सि हाने त छैन ए त्यो त त्यो बाहिरको कभर त जाँदो रहेछ नि है हेर्नु पऱ्यो नि यहाँ किन छैन ए ठिकै छ ए त्यो राम्रो गएन भने त्यहाँदेखि ग्याप हुन्छ त यहाँनिर राम्रो भएन भने फेरि यसलाई काटेर फेरि हान्नु पऱ्यो त्यस्तो फेरि हान्नु पऱ्यो है यसलाई हजुर। एउटा रड चाहिँ कति लामो हुन्छ त यो 30 सेन्टी हुन्छ कति हुन्छ? 450 सेन्टिमिटर लामो हुन्छ। 450 एमएम होला नि सेन्टिमिटर 450 लामो भयो 450 भनेको 50 भनेको 45 सेन्टिमिटर हुँदो रहेछ होइन 4500 भयो। तपाईँ काम गर्नु साह्रै दुःख छ है त्यो आँखा यो जस्तो नि दाइ तपाईँले यो त्यो ग्लास लाउनु भएन भने त त्यतिकै हान्यो भने त तपाईँको आँखा त छिटै जान्छ होला है। आँखा त ठाउँ ठाउँ एउटा रोड चलाउनु पऱ्यो नि हेर्नु सकिन्न 24 घन्टासम्म दुखेको दुखी हो रोग रोग हो कि तपाईँ पाल्लो आँखा पनि पाल्लो अनि परे हान्छ त्यस्तो बिहान हेर्दै मिल्दैन कि खालि आँखा रातो भने त्यसले ड्यामेज गरिहाल्छ त्यस्तो होइन हो हजुर। ल दाइ अहिले चाहिँ 19 नम्बर पाइपमा छौँ हामी होइन 19 एङ्गर ब्लक झन आज फाइनल होइन काका। यहाँ हाम्रो काका छ काका फेरि कपाल खुलेर मात्रै काका भनेको म भन्दा पनि भाइ है तपाईँ त कपाल खुलेर मात्रै काका भनेको म भन्दा पनि भाइ हो नि उहाँ छ हाम्रो विष्णु ऊ विष्णु हात हलाउँदैछ यहाँ परबाट चाहिँ होइन 100 मिटर चाहिँ लामो होला हाम्रो कङ्क्रिट गर्ने एरिया चाहिँ आज कङ्क्रिट गरियो ले हो साथीहरू माथिबाट हेर्दा चाहिँ अब यस्तो देखिन्छ हाम्रो साइड। यो ढलन सके पछाडि यहाँ पनि फाइनल ढलन भइरहेको छ अहिले 19 नम्बर एङ्कर ब्लक यस्तै हो भिडियोलाई अलिक यो एरियामा चाहिँ हामी सर्किट गर्नेवालामा छौँ यो एरियामा चाहिँ यहाँनिर पुरै सर्किट हानेर चाहिँ अब यो लुचहरूलाई यो कभर गर्नको लागि पुरै सर्किट हुँदैछ हाम्रो
अब चाहिँ अब आजको ड्युटी सक्यो, आज चाहिँ म क्याम्पमा जाँदैछु हो। जतिले मेरो भिडियो हेरिदिनु भयो थ्याङ्क यू फर वाचिङ माई भिडियो एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल। सी यु इन नेक्स्ट भिडियो, बाई बाई। अर्को भिडियोमा भेटौँ होला है त साथीहरू।